अध्यक्ष महोदय, सर्वप्रथम अर्थ मन्त्रालयको सन्दर्भमा प्रश्न छलफलमा सहभागी भएर आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुहुने, यसलाई समृद्धि गर्नका लागि सुझावहरू दिनुहुने, आलोचना गर्नुहुने र अरूलाई समेत म विशेष धन्यवाद दिन चाहन्छु र यसलाई यो बजेटको महत्त्वलाई अझ व्याख्या गर्दै यसको समर्थन गर्नुहुने माननीय सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र देशको आर्थिक अवस्था र हाम्रो क्षमता, हाम्रो स्रोत साधन, हाम्रो जनशक्ति र हामीसँग भएको पुँजी, त्यसलाई प्रविधिसँग एकाकार गरेर परिचालन गर्दा मात्रै हामी हाम्रो अर्थतन्त्रलाई सुदृढ गर्न सक्छौँ, सबल बनाउन सक्छौँ भन्ने मुख्य ध्येय लिएर जुन बजेट प्रस्तुत भएको छ, देश राष्ट्रलाई, जनतालाई र समग्र अर्थतन्त्रलाई सबल बनाउने उद्देश्यबाट जुन बजेट प्रस्तुत भएको छ, आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ, वञ्चितीकरणबाट समावेशितातर्फको प्रस्थान बिन्दु भनेर जुन बजेट प्रस्तुत गरिएको छ, यो बजेट र बजेटले समेटेका विषयवस्तुहरू बारेमा छलफलमा उठेका विभिन्न प्रश्नहरू छन्। ती प्रश्नहरूको म एकीकृत जवाब दिन चाहन्छु। प्रश्नहरू पनि छन् मसँग, धेरै मान्यज्यूहरूले गर्नुभएका प्रश्नहरू छन्, तर त्यसको मैले समष्टिगत रूपमा जवाब दिन चाहन्छु। मुख्य गरी हामी देशको अर्थतन्त्रबारे चिन्तित भएको कुरा त गर्छौँ, यहाँ आइरहेको छ, त्यो चिन्तालाई सम्बोधन गर्ने गरी यो बजेट आयो कि आएन भनेर सँगसँगै विश्लेषण गर्न पनि आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु। बजेटले राखेका उद्देश्यहरू स्पष्ट छन्। हुन त के भनिएको छ भने अर्थमन्त्रीको वर्गीय दृष्टिकोण नै विचलन भयो भनिएको छ। त्यो भन्ने मान्यज्यूहरूलाई पनि म धन्यवाद नै दिन चाहन्छु, म आभार व्यक्त नै गर्न चाहन्छु। देशप्रतिको दृष्टिकोण बिग्रिएको छैन, देशको आवश्यकतालाई सम्बोधन गर्ने दृष्टिकोण बिग्रिएको छैन, हाम्रो अवस्थालाई सुदृढ गर्ने दृष्टिकोण बिग्रिएको छैन। त्यस अर्थबाट उद्देश्यहरूमा फेरि म एकचोटि दोहोऱ्याएर भन्न आवश्यक ठानेको छु। उत्पादनमा आधारित अर्थतन्त्रको निर्माण गरी उच्च दिगो आर्थिक वृद्धि हासिल गर्ने भन्नु र उपलब्ध प्राकृतिक स्रोत, श्रमशक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सृजना र गरिबी निवारण गर्ने, वित्तीय अनुशासन कायम गर्ने र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, प्रदेश र स्थानीय तहमा साधन स्रोतको हस्तान्तरण गरी सङ्घीयतालाई समृद्धिको सम्भागको रूपमा स्थापित गर्ने, आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत सन्तुलित, समावेशी, आत्मनिर्भर एवं समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्ने भन्ने मूलभूत उद्देश्यहरू राखिएको कुरा मैले फेरि यहाँ स्पष्ट गर्न चाहेँ। र यिनै उद्देश्यलाई पुरा गर्नको लागि राखेका विषयवस्तुहरू, कृषि क्षेत्रको रूपान्तरणको प्रश्न, कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यक्रमहरू बुँदा नम्बर 27मा स्पष्ट रूपमा उल्लेख गरेका छन्। स्थानीय तहको सहजीकरणमा सबै किसानहरूलाई उत्पादक समूह सहकारीमा आबद्ध गर्दै उत्पादनमा जोड दिने कुरा बजेटको बुँदा नम्बर 112-16मा उल्लेख गरिएको छ। बाँझो एवं उपयोगविहीन लगायत खेतीयोग्य जमिनको पूर्ण उपयोग गर्ने कुराहरू बुँदा नम्बर 27मा उल्लेख गरिएको छ। किसानहरूलाई मल बिउ बेर्न लगायत आवश्यक प्रविधि, सेवा, तालिम, जनश्रम शक्ति समेत उपलब्ध गराउने कुरा पनि बजेटमा उल्लेख गरिएको छ। किसानले उत्पादन गरेको उपजको अग्रिम मूल्य निर्धारण गरी बजारमा बिक्री हुने सुनिश्चित गरिएको र सरकारले खरिद गर्ने कुरा पनि, ग्यारेन्टी गर्ने कुराहरू पनि उल्लेख गरिएको छ। कृषि वस्तु सङ्कलन गर्ने सङ्कलन केन्द्रहरू, त्यसपछि कोल्ड स्टोरहरू निर्माण गर्ने र कृषिलाई व्यवसायीकरण गर्ने र कृषि क्षेत्रको रूपान्तरण गर्ने कार्यक्रम उल्लेख गरिएको छ। किसानको आत्मसम्मान तथा जीवनलाई सहज बनाउन
सुनिश्चित गर्न किसान परिचय पत्र वितरण लगायत किसान पेन्सनको कुरा र कृषकलाई बृहत लघु वित्त कोष मार्फत लगानी सुलभ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने कुरा चालु आर्थिक वर्षको मतलब अब आगामी आर्थिक वर्षको अहिलेको आर्थिक वर्षमा करिब 3 खर्ब 58 अर्ब बराबर कृषि आयात भएको छ। यो आर्थिक वर्षमा 3 खर्ब 58 अर्बको कृषि आयात भएको छ। अब कृषि क्षेत्रमा प्रतिस्थापन हामीले गर्ने होइन भने हामी आत्मनिर्भरताको कुरा कसरी सम्भव छ? हामीसँग जमिन पनि छ, हावापानी पनि छ, हामीसँग श्रमशक्ति पनि छ, हामीसँग सबै कुरा छ। त्यही कुरा यहाँ ल्याएको छ। यो कुरा कसरी अनैतिक हुन्छ होला नि? यो कुरा गर्नु, देशको लागि गर्नु, यो कुरा कसरी अनैतिक हुन्छ होला? औद्योगिक क्षेत्रको रूपान्तरणको कुराहरू गरिएको छ, निर्यातलाई प्रवर्धन गर्ने कुरा गरिएको छ हैन। त्यसको लागि कृषिमा आधारित हाम्रो कच्चा पदार्थमा आधारित उद्योगहरूलाई प्राथमिकता दिएर अन्य उद्योगहरूलाई पनि प्राथमिकता दिने कुराहरू उल्लेख गरिएको छ। आयात प्रतिस्थापन गर्ने गरी कच्चा पदार्थमा विभिन्न खालका छुटहरू दिएको छ र निकासीलाई प्रोत्साहन गर्न सयौं कम्पनीहरू छन्, सयौं उद्योगहरू छन् जसलाई बिजुली छुट दिने कुरा गरिएको छ र 8% प्रोत्साहन निकासी गर्ने गरेको एमाउन्टको आधारमा 8% प्रोत्साहन दिने कुराहरू गरिएको छ। यसबाट हामीले कृषिमा जडीबुटीमा आधारित वस्तु मात्रै जो निकासा भइरहेको कुरा थियो त्यसबाट अब आएर हामीले सिमेन्ट, क्लिङ्कर, स्टिल जन्य सामग्री, जुत्ता, धागो, कार्पेट लगायत ह्यान्डक्राफ्ट तथा कृषि जडीबुटी जन्य उत्पादनहरू हामीले निकासी गर्न सक्ने र त्यसले कृषि हाम्रो आयातलाई प्रतिस्थापन गर्ने कुराहरू लक्ष्य राखेको छ। नवप्रवर्धनमा आधारित स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने, उद्यमशीलताको विकास मार्फत उत्पादन र रोजगारी सृष्टि गर्ने कुराहरू कार्यक्रममा राखिएको छ। ग्रामीण अर्थतन्त्रको विकासको प्रश्न यहाँ उठिया छ। ग्रामीण अर्थतन्त्रबारे ग्रामीण अर्थतन्त्रको विकासको लागि कृषि उद्यमशीलता वृद्धि गर्न सबै श्रमयोगी युवाहरूलाई तालिम, भेन्चर क्यापिटल मार्फत बिउ पुँजी उपलब्ध गराउने लगायतका कुराहरू, एक स्थानीय तह, एक विशेष उत्पादन, एक परिवार, एक रोजगार, एक बस्ती, एक आर्थिक पहिचान, एक वडा, एक बजार कार्यक्रम लगायतका कुराहरू यहाँ उल्लेख गरिएका छन्। 1 लाख नयाँ उद्योगलाई 1500 नयाँ बजार, 25,000 हाट बजार, 1500 व्यापार मेला, 1 लाख रोजगारी सृष्टि गर्ने ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउनको लागि भनेर यहाँ उल्लेख गरिएको छ। स्थानीय तहमा एक पक्की एउटा ग्रामीण सडक स्थानीय तहको मतलब केन्द्रसम्म गर्ने योजना अगाडि बढाउने कुराहरू यहाँ राखिएको छ। यसले समग्र क्षेत्रगत विकास पनि गर्ने र मुख्य गरी कृषि उत्पादनको वृद्धि, औद्योगिक उत्पादनको वृद्धि र विस्तार, पर्यटन क्षेत्रको विस्तार र सेवा क्षेत्र गरेर निकासीमा जोड दिने, सेवा क्षेत्रमा विशेष गरी आइटी क्षेत्रलाई अझ विशेष प्राथमिकता राखिएको कुरा छ र गरिबी निवारणको कुरा हैन। निरपेक्ष गरिबी रेखामुनि रहेकालाई एउटा निश्चित अवधिभित्र हामी गरिबी को परिचय पत्रको कुरा मान्यजीहरूले अघि भन्नुभएको छ, मन्त्रीजीहरूले परिचय पत्र दिएर सहुलियत खाद्यान्न र शिक्षा स्वास्थ्यमा पनि त्यहाँ केन्द्रित गर्ने, रोजगारी पनि दिने, जमिन पनि उपलब्ध गराउने लिजमा र त्यसको लागि बिउ पुँजी पनि दिने, ऋण पनि दिने र स्थानीय सरकारसँग त्यसलाई जोडेर एउटा उत्पादनमूलक र रोजगारीमूलक अर्थमा स्वरोजगार बनाएर गरिबी अन्त्य गर्ने कुराहरू यहाँ लेखिएको छ, त्यसकारण राखिएको छ। यसरी सिपमूलक तालिमहरू र गरिब घर परिवारलाई घरहरू निर्माण गरेर हस्तान्तरण गर्ने गरी कुराहरूलाई पनि राखिएको। त्यसै गरी दलितहरूका समस्यालाई समाधान गर्न आर्थिक र सामाजिक क्षेत्रमा सबल बनाउने कुराहरू छन्। सामाजिक सांस्कृतिक रूपान्तरण अभियान मार्फत सञ्चालन गरी सबै खाले विभेदहरूलाई अन्त गर्ने कुराहरूलाई जनचेतनाहरू उठेर सांस्कृतिक रूपान्तरणको माध्यमबाट पनि गर्ने कानुनी कुराहरू हामीले गरेका छौँ। तर आम त्यो सांस्कृतिक रूपान्तरण पनि आवश्यकता छ, त्यसबाट गर्ने दलित उत्थान कोष निर्माण गरेर दलितहरूलाई उत्पादन क्षेत्रमा अथवा शिक्षा क्षेत्रमा त्यसलाई लगानी गर्ने कुराहरू, महिला सशक्तिकरणको लागि महिला पहिला, राष्ट्रपति महिला उत्थान कार्यक्रम लगायतका कार्यक्रमहरू, गृहिणीहरूको श्रमको मूल्याङ्कन लगायतका कुराहरू, पूर्वाधार क्षेत्रमा विगतका पूर्वाधारहरूलाई निरन्तरता दिँदै पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण कोरिडोरहरूको स्तरोन्नति, रेलमार्गका कुराहरू, राष्ट्रिय गौरवका सिँचाइ लगायतका कुराहरू, जलविद्युत क्षेत्रका आयोजनाको निरन्तरता र अरू त्यसलाई विस्तार गर्ने, खानेपानी घर घरमा पुर्याउने कुराहरूदेखि नयाँ सहर, हिमाली बस्ती, तराई मधेस सीमावर्तीका बस्ती र सहरहरूको विकास सँगसँगै ठुला पूर्वाधार द्रुत मार्गहरू काठमाडौँ, चितवन, सगरमाथा, दृश्यालोपन अथवा रारा, लिमी लगायतका मार्गहरूको कुराहरू पनि गरेको छ। त्यसै गरी शिक्षा क्षेत्रको भौतिक प्राविधिक पूर्वाधार
प्राविधिक पूर्वाधार अहिले शिक्षामा दुई थरी, एउटा प्राइभेट शिक्षा एउटा सरकारी शिक्षामा फरक भयो भन्ने कुरा छ। त्यसको अब अन्त हुने एउटा प्रविधिले गर्ने भयो। प्रविधिले डिजिटल हामी माध्यमबाट जब शिक्षा दिन सक्ने ठाउँमा पुर्याउँछौँ नि, त्यति बेला एकै खालको शिक्षा दिन सकिन्छ। एकदमै श्रेष्ठ र अब्बल शिक्षकहरूबाट त्यहाँसम्म शिक्षा पुर्याउन सकिने, त्यो गर्दाखेरि त्यसले त्यहाँ त्यो अहिलेको विभेदलाई पनि अन्त गर्ने ठाउँमा हामी पुर्याउन सक्छौँ। शिक्षाको क्षेत्रमा 12 कक्षामै व्यावसायिक बनाउने कुराहरू हैन, र पढ्दै ड्रप आउट भएका युवाहरूलाई समेत तालिम दिएर उनलाई प्रसिद्ध गर्ने कुराहरू, पढ्दै कमाउँदै लगायतका कार्यक्रमहरू, उच्च शिक्षालाई प्रभावकारी बनाउने, विशेष गरी मेडिकल शिक्षा, अहिले हजारौँ डाक्टरहरू बाहिर पढ्न गइरहेको अवस्था, र आइटी शिक्षा र अन्य प्राविधिक शिक्षाहरूलाई कलेजहरूलाई विस्तार गर्ने कुराहरू, यी कुराहरू लगायत बजेट र कार्यक्रमको कार्यान्वयनको सन्दर्भमा अब सरकारका संरचनालाई सुदृढ गर्ने, कानुनहरूलाई अझ राम्रा बनाउने लगायतका सँगसँगै आम जनतालाई यो कार्यान्वयनमा सहभागी गराउने कुरा पनि बजेटले उल्लेख गरेको छ भने, र रिटायर राष्ट्र सेवकहरूलाई पनि सहभागी गराउने र माननीयजीहरूलाई पनि यो अनुगमनको भूमिकामा राखेर सबैलाई केन्द्रित गरेर बजेट कार्यान्वयनमा जान सकिन्छ भन्ने कुराहरूको अवधारणालाई अगाडि सारिएको कुराहरू यहाँ रहेका छन्। कर तथा राजस्वको सन्दर्भमा त अर्थमन्त्रीले करको दर रेट बढायो घटायो भन्ने प्रश्न उठ्छ। त्यो अर्थ मन्त्रालयको त्यसको आफ्नो मुख्य कुरा हो, एउटा उसले दर रेट घटाउँछ बढाउँछ, त्यो जरुरी कुरा हो, आवश्यक कुरा हो। तर त्यो बढाउँदा जनतालाई के भयो, देशलाई के भयो भन्ने कुरा हो। जनताका उपभोग्य सामग्रीहरूमा बढायो कि हैन, देशलाई उद्योगलाई असर पर्ने गरी बढायो कि भन्ने विषय हो छलफलको विषय। बढाउन पाइँदैन भन्ने, बढाउन पाइन्छ घटाउन पाइन्छ, बढाउने घटाउने काम हो, त्यो भित्रको त्यसको अधिकार हो। त्यस कारणले त्यसले देशलाई हित गर्यो कि गरिन भन्ने प्रश्न हो। त्यस कारणले यी कुराहरू जुन बजेट अहिले प्रस्तुत भएको छ, अहिलेको सरकारले ल्याएको नीति कार्यक्रम र यो बजेट जुन रूपमा आएको छ, यसले कमसेकम मान्य सदस्यजीहरूको भनाइअनुसार पनि एउटा नयाँ बाटो, यसलाई समृद्धिको बाटो, आत्मनिर्भरताको बाटो र गरिबलाई, तल्लो वर्गलाई समेटेर एकातिर ल्याएको छ भने अर्कोतिर व्यवसायिक क्षेत्रहरूलाई पनि प्रोत्साहन गर्ने गरी ल्याएको बजेट कसरी अनैतिक भयो अर्थमन्त्री, यो प्रश्न आइराखेको छ। के अर्थमन्त्रीले बजेट नल्याएर, अर्थमन्त्रीले करको दर रेटलाई घटबड नगरेर अरू के गर्नु पर्थ्यो त? अन्त अर्थमन्त्रीको यो अधिकार क्षेत्रभित्रको कुरा हो, नेपाल सरकार कार्यविभाग नियमले दिएको अधिकारको कुरा हो। त्यस कारणले यसलाई कथा बुनेर अर्कातिर लग्ने भन्दा पनि मैले यो बजेट कार्यान्वयन हुँदै जाँदा लक्ष्य तोकिएको छ, यति प्रतिस्थापन गर्ने, यति गरिबी हटाउने, यति मानव सूचाङ्कको यति वृद्धि गर्ने भनेर तोकिएका आँकडाहरू छन्। तोकिएका आँकडामा यो बजेट कार्यान्वयन हुने क्रमबाट भोलि यो देशको अधिकरणमा आउने परिवर्तन, उत्पादनमा आउने परिवर्तन, प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरालाई पुष्टि गर्नेछन्, जवाब दिनेछन्। सही थियो कि गलत थियो भन्ने कुरा त्यति बेला पुष्टि हुनेछ। अहिले त मैले भन्न सक्ने कुराहरू होइन। तर यो बजेट व्यक्तिगत रूपमा अर्थमन्त्रीले आफ्नो सोचमा होइन, यो देशका सबै प्रतिष्ठित व्यवसायिकहरू, प्रतिष्ठित अर्थविदहरू, प्रतिष्ठित नागरिकहरू, सबै मान्य सदस्यज्यूहरू र सबैको सुझावहरूमा सबै वर्ग, सबै विभिन्न खालको वर्गको सुझाव र उहाँहरूको आवश्यकतामा प्रस्तुत गरिएको। यस अर्थबाट अब यहाँ उठेका प्रश्नहरू यही सेरोफेरोभित्र रहेको हुँदा मैले यसलाई एकीकृत रूपमा जवाब दिने कोसिस गरेँ र म यहाँ यो बजेट जनताको पक्षमा ल्याएको कारणले, देशको पक्षमा ल्याएको कारणले यो कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा अब त्यही गर्नुपर्छ भन्ने कुरा होइन। इतिहासले पुष्टि गर्नेछ, भोलि यो सही र गलत इतिहासले पुष्टि गर्नेछ। त्यसप्रति म जवाबदेही छु। यो अहिले मैले गरेका निर्णयहरूप्रति म पूर्ण रूपमा जवाबदेही छु। म जवाबदेही छु कि छैन भन्दा म जवाबदेही छु। हैन, मैले त्यो जिम्मा लिएको छु, लिन तयार छु। अहिलेको सरकार तयार छ, यही कुरा म राख्न चाहन्छु। धन्यवाद।